सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सलाई व्यवस्थित गर्नका लागि स्मार्ट लाइसेन्सको अवधारणा ल्यायो। 2072 साल पौषबाट यातायात व्यवस्था विभागले बागमतीबाट स्मार्ट कार्ड वितरण सुरु गर्यो। त्यसै गरी 2074 साउनदेखि उपत्यका बाहिरका जिल्लामा कार्ड वितरण सुरु गर्यो, तर माग अनुसारको आपूर्ति गर्न सकिरहेको छैन, जसले गर्दा स्मार्ट लाइसेन्स लिनका लागि 15 महिनासम्म कुर्नुपर्ने अवस्था छँदैछ। त्यस्तै विदेशमा बसी सवारी चलाइरहेका सवारी चालकहरूको सवारी चालक अनुमति पत्र नेपालीकरणका लागि पनि झन्झट बेहोर्नु परेको छ। नेपालीकरण लाइसेन्स गत भदौदेखि बन्द भएका कारण नेपालीकरण गर्न आएका सर्वसाधारण खाली हात फर्कन बाध्य छन्। विदेशमा सिकेको सिपलाई आफ्नै देशमा सदुपयोग गरेर जीवन गुजारा चलाउन खोज्दा पनि समस्या भोग्नु परेको विदेशमा काम गरेर फर्किएकाहरूको भनाइ छ। के समस्या हो भने हामी विदेशमा धेरै वर्षसम्म काम गरेर आयौँ, नेपालको लाइसेन्स पनि पुरानो हामीसँग छ, त्यो चाहिँ काटिसकेको छ, डेट होइन एक्सपायर भइसकेको छ। अब त्यसको प्रतिलिपि दिने व्यवस्था थियो यहाँ, अहिले त्यो चाहिँ रोकेर राखेको छ धेरै समय भइसक्यो। अब त्यो कहिले खुल्ने के गर्ने भन्ने कुराहरू केही पनि टोङ्गो छैन क्या यहाँ। हामीलाई चाहिँ त्यसको प्रतिलिपि दिए, हामीले आफ्नै देशमा आफ्नै गाडी लिएर या अरूको गाडी कुदाएर पनि काम गरी खान सक्थ्यौँ कि आफ्नै देशमा बसेर, कति अर्काको देशमा गुलाम गरेर बस्ने भन्ने हिसाब किताबले हामी अर्को देशबाट आयौँ। उहाँहरूले पनि अब नेपालीकरण हुन्छ भनेर भन्नुभयो, आश्वासन दिनुभयो, र अहिले आउँदाखेरि चाहिँ फेरि अहिले भदौदेखि नै बन्द छ भनेर उहाँहरू भन्नुहुन्छ, र कहिले खुल्ने अब यो पनि उहाँहरूले अब अहिले अब डेट पनि दिनु भएन। अनि यसले गर्दा यो लाइसेन्सको लागि त कसरी निकाल्ने त, अब यो निकाल्यो भने भोलि पर्सि यहाँ आफ्नो देशमा आएर पनि चलाएर कुनै अब व्यवसाय गर्ने मान्छेहरूले व्यवसाय गर्नु सक्छन्। गत भदौदेखि बन्द भएको सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन फर्म मङ्सिर 7 गतेबाट खुलेको भए पनि नेपालीकरण सवारी चालक अनुमति पत्र भने नखुल्दा सेवाग्राही आक्रोशित बनेका छन्। यता यातायात व्यवस्था विभागले भने नेपालीकरण सवारी चालक अनुमति पत्रका लागि 4 कार्यालयलाई यो अधिकार दिएको बताएको छ, तर ती कार्यालयहरूमा कर्मचारी अभावका कारण नेपालीकरण सवारी चालक अनुमति पत्र दिने कार्य केही बन्द भएको बताएको छ। नेपालीकरणको हकमा काठमाडौँका 4 कार्यालयहरूलाई यो अहिले यो मनन अधिकार दिएको छ, र केही कार्यालयहरूले चाहिँ अहिले जनशक्तिको अभाव भएको कारणले गर्दाखेरि हामीले गर्न सकेनौँ, धेरै कुराहरू हामीले गर्नुपर्ने भयो र कर्मचारीको अभावले गर्दा गर्न सकेनौँ भनेर केही समयलाई रोकिरहनु भएको छ। उहाँहरूले त्यो पनि चाँडै खोल्नुहुन्छ। बन्द कार्यालयहरूले हामीलाई पनि जानकारी पठाएका छन् केही समयलाई भनेर, होइन त्यो कार्यालयले म्यानेज गर्दा कर्मचारीहरू त्यहाँ आइसकेपछि प्रदेशले पनि कर्मचारी खटाउने भन्ने कुरा आइरहेको छ। अहिले त्यहाँ कर्मचारीको अभाव भएको भन्ने कुरा कार्यालय प्रमुखबाट पनि गुनासोहरू आइरहेको छ, र त्यो सम्पूर्ण कुराहरू व्यवस्थापन भइसकेपछि उहाँहरू खोल्नुहुन्छ, खोल्नुपर्छ। हामी त्यसको लागि फेरि पनि उहाँहरूलाई फलोअप गर्छौँ। सरकारले अरू क्षेत्रमा जस्तै यातायातको क्षेत्र व्यवस्थित गर्नका लागि भन्दै स्मार्ट लाइसेन्सको अवधारणा त ल्यायो, तर यसलाई राम्रोसँग कार्यान्वयन गर्न नसक्दा सर्वसाधारणले दुःख पाइरहेका छन्। क्यामेरामा सुरेश रजकका साथमा अप्सरा गौतम, काठमाडौँ।